तपाईहरु हेर्दै हुनुहुन्छ लक्स इन्फो युट्युब च्यानल र लक्स इन्फो युट्युब च्यानल मार्फत तपाईहरुले हरेक दिन जसो कुनै न कुनै विषयमा नयाँ जानकारीहरु हेर्दै आइराख्नु भएको छ। आज पनि म तपाईहरुमा शेयर बजार सम्बन्धीको एउटा एकदमै रोचक भिडियो लिएर आएको छु, जुन भिडियोलाई पक्कै पनि तपाईले कभरमा हेरेर थाहा पाइसक्नु भएको छ र यो भिडियोलाई पनि माया गर्नुहुनेछ भन्ने लाग्छ। तपाईले यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला र छेउमा रहेको बेल आइकनमा थिच्न नभुल्नु होला, जसले गर्दा तपाईलाई नयाँ भिडियोहरु आउने साथ तपाईलाई मेसेज आउनेछ। ओके, 2078 सालमा आउन लागेका आईपीओ लघुवित्त कम्पनी पनि रहेका छन्। तपाईले लघुवित्त कम्पनीहरु हेर्नु होला। अब छिट्टै तपाईको यो मार्केटमा चाहिँ आईपीओहरु खुल्दैछ। लघुवित्त, हाइड्रो पावर तथा अन्य कम्पनी पनि रहेका छन्। अन्य कम्पनीमा एकदमै राम्रा कम्पनीहरु रहेका छन्। लघुवित्त त एकदम बेस्ट कम्पनीहरु रहेका छन्, हेर्नु होला। यहाँ चाहिँ मैले राखेको छु इनिशियल पब्लिक अफरिङ आईपीओ एन्ड फर्दर पब्लिक अफरिङ एफपीओ पाइपलाइन स्टेटस भनेर। यसरी चाहिँ आईपीओहरु आउँदैछ, कुन कम्पनीहरु आउँदैछ भन्ने कुरामा तपाईलाई देखाउँदै छु। सेक्टर अदर्समा रहेका कम्पनीहरु आउँदैछन्। त्यसैगरी चाहिँ सेक्टर हाइड्रो पावरको कम्पनीहरु आउँदैछ। त्यसैगरी चाहिँ इन्स्योरेन्सको चाहिँ अहिलेलाई छैन र मर्चेन्ट ब्याङ्किङको सेक्टरहरु आउँदैछ। यिनीहरु चाहिँ आईपीओ का सेक्टर हुन्, अर्थात् सब इन्डेक्समा जुन हामीले देख्छौं त्यस्तै खालको चाहिँ इन्डेक्सहरु यस्ता खालका आईपीओ आउँदैछ। सबैभन्दा पहिले हेरौं डिश मिडिया नेटवर्क लिमिटेड रहेको छ, जुन चाहिँ सेक्टर अदर्स अन्तर्गत पर्दछ। अब डिश मिडिया नेटवर्कको आईपीओ आउँदैछ, तपाईहरु पनि यसको लागि चाहिँ भर्नको लागि तयार हुनु होला। डिश होम को चाहिँ आईपीओ आउँदैछ। अब यसको डिटेल हेरौं। डिश होम को चाहिँ नम्बर अफ शेयर आईपीओ आउने भनेको 23,85,929 किता रहेको छ। 23,85,929 किता रहेको छ, जसको अमाउन्ट अफ इस्यु भनेको 23,85,92,000 रुपैयाँ बराबरको आईपीओ आउने। अब यो डिश मिडिया नेटवर्कको चाहिँ 23,85,929 किता रहनेछ र यो 23,85,92,000 रुपैयाँ बराबरको हुनेछ भने यसको बिक्री प्रबन्धकको रूपमा ग्लोबल आईबी क्यापिटल लिमिटेड मार्केटमा रहनेछ। त्यसैगरी हामी दोस्रो हेरौं। एकदमै राम्रो कम्पनी छ, तपाईले यो हेरेर थाहा पाइसक्नु हुनेछ। मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेड फर लोकल पिपल एन्ड जनरल रहेको छ। लोकलमा खुलिसकेको पनि अहिले स्थगित भएको थियो, जुन चाहिँ लकडाउनको कारणले भने जनरल पब्लिकमा पनि छिट्टै यो आउँदैछ। यसको चाहिँ सेक्टर हाइड्रो पावर सेक्टर अन्तर्गतको हो र यसमा चाहिँ टोटल नम्बर अफ शेयर आईपीओ भनेको 1,50,00,000 किता हो। 1,50,00,000 किता हो भने यो टोटल अमाउन्ट भनेको 1,50,00,00,000 रुपैयाँ बराबरको आईपीओ, जसलाई बिक्री प्रबन्धकको रूपमा यसलाई पनि ग्लोबल आईबी क्यापिटल लिमिटेडले गर्नेछ। त्यसैगरी 3 नम्बरमा हेर्नु होला शुभम पावर लिमिटेड फर जनरल पब्लिक इन्क्लुडिङ अनसब्स्क्राइब 18580 शेयर इस्युज टु लोकल पिपल भनेर रहेको छ, जुन चाहिँ शुभम पावर कम्पनी। यसको चाहिँ सेक्टर हाइड्रो पावर सेक्टर अन्तर्गतको र यसको चाहिँ 50,80,580 किता टोटल आउने हो भने यसको अमाउन्ट चाहिँ 5,80,58,000 रुपैयाँ बराबरको आउने हो, जसलाई बिक्री प्रबन्धकको रूपमा सीबीआईएल क्यापिटल लिमिटेडले गर्नेछ। सीबीआईएल क्यापिटल लिमिटेड है त। त्यसैगरी तपाईको एकदमै राम्रो लघुवित्त कम्पनीहरु पनि रहेका छन्, तपाईले हेर्नु होला। इमर्जिङ नेपाल लिमिटेड रहेको छ। इमर्जिङ नेपाल लिमिटेडको सेक्टर अदर्स अन्तर्गत पर्दछ। इमर्जिङ नेपाल यहाँ तपाईले देख्न सक्नुहुन्छ। यसको पनि आईपीओ आउँदैछ। यसको आईपीओ चाहिँ 5 लाख किता रहेको छ। यो अलिकति थोरै किता पनि रहेको छ, 5 लाख किता मात्रै रहेको छ र यसको चाहिँ अमाउन्ट अफ इस्यु भनेको 5 करोड रुपैयाँ बराबरको रहेको छ, जसको यो अनुसार चाहिँ हामीले बुझ्न सक्छौं कि यो पनि 100 रुपैयाँ अंकित दरको रहनेछ। यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ एनआईसीएससी क्यापिटल लिमिटेड रहनेछ। त्यसैगरी अर्को कम्पनी हेर्नु होला। यहाँनिर 5 नम्बरमा तपाईको सीईडीबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी। सीईडीबी चाहिँ आइसक्यो हैन, यो चाहिँ भरिसक्नु भएको छ, यसको रिजल्ट मात्रै आउनु बाँकी छ, त्यही भएर यसलाई चाहिँ हेर्नु परेन। 25,18,230 किता हो। मैले यो पनि राखेको थिएँ, त्यही पनि 25,18,23,000 यो टोटल 25,18,23,000 रुपैयाँ बराबरको सनराइज क्यापिटल मार्केटले चाहिँ यसलाई बिक्री प्रबन्धकको रूपमा काम गरेको थियो। सीईडीबी हाइड्रो पावर चाहिँ अब यसको बजारमा आएर पनि तपाईको यो बाडफाड हुने बेला भएको छ। यो चाहिँ लकडाउनको कारणले थोरै समय, एक हप्ता जति पछाडी जान सक्छ। हेरौं कति समय जान्छ भने। अर्को 6 नम्बरमा हेर्नु होला तेह्रथुम पावर कम्पनी लिमिटेड। तेह्रथुम पावर कम्पनीको चाहिँ लोकल पिपल र जनरल पब्लिकमा आउने हो। सेक्टर हाइड्रो पावरकै हो यो पनि भने। यसको चाहिँ तपाईको नम्बर अफ शेयर भनेको चाहिँ 12 लाख किता हुने। यो 12 लाख किता हो, राम्रै छ। 12 लाख किता हो। अमाउन्ट चाहिँ 12 करोड रुपैयाँ बराबरको आउने भने बिक्री प्रबन्धकको रूपमा एनआईबीएलएस क्यापिटल मार्केट
रहनेछ। मार्केटमा चाहिँ NIBLS क्यापिटल लिमिटेडले गर्नेछ मार्केटिङको काम। भने हिमालयन हाइड्रो पावर लिमिटेडले पनि लोकल पिपल र जनरल पब्लिकको लागि निकाल्दैछ। यसको पनि सेक्टर हाइड्रो पावर हो। हिमालयन हाइड्रो पावर लिमिटेड रहेको छ यसको नाम चाहिँ। भने यसको चाहिँ टोटल 22,50,000 किता रहनेछ। 22,50,000 किता रहनेछ। यो पनि भर्नको लागि तयार हुनु होला। भने यसको एमाउन्ट भनेको चाहिँ 22,50,00,000 रुपैयाँ बराबरको रहनेछ। यसलाई पनि बिक्री प्रबन्धकको रूपमा ग्लोबल आइएमई क्यापिटल लिमिटेडले बिक्री प्रबन्धकको रूपमा काम गर्नेछ। त्यसैगरी अर्को कम्पनी हेरौँ 8 नम्बरमा विन्ध्यवासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड फर लोकल पिपल एन्ड जनरल पब्लिक। यसको पनि लोकल पिपल र जनरल पब्लिकको लागि भनेर आइपिओ आउँदैछ, जसको चाहिँ सेक्टर हाइड्रो पावर सेक्टर अन्तर्गतकै हो। विन्ध्यवासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड BSDC को नाममा चाहिँ रहनेछ, विन्ध्यवासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी। यसको चाहिँ टोटल किता भनेको 25 लाख किता हो। यसको पनि 25 लाख किता रहेको छ। यसको पनि 25 करोड रुपैयाँ बराबरको रहनेछ, जसको अनुसार चाहिँ हामी बुझ्न सक्छौँ कि 100 रुपैयाँ अङ्कित दरको नै आइपिओ आउनेछ। भने यसको बिक्री प्रबन्धकको रूपमा सानिमा क्यापिटल लिमिटेड रहनेछ, सानिमा क्यापिटल लिमिटेड। त्यसै गरी अर्को कम्पनी हेरौँ CBIL क्यापिटल लिमिटेड। अघि मैले त्यहाँ सेक्टरमा चाहिँ मर्चेन्ट ब्याङ्किङ भनेर देखाएको थिएँ, यसलाई भन्छ मर्चेन्ट ब्याङ्किङ। CBIL क्यापिटल लिमिटेड नेपाल, यसको चाहिँ सेक्टर मर्चेन्ट ब्याङ्कको रहेको छ। यसलाई चाहिँ मर्चेन्ट ब्याङ्क भनेर भन्छौँ, जसले चाहिँ क्यापिटलको काम गरिरहेको हुन्छ। CBIL क्यापिटल लिमिटेड यसले पनि आइपिओ ल्याउँदैछ। CBIL क्यापिटल लिमिटेड यसले पनि आइपिओ ल्याउँदैछ। यसको चाहिँ 3 लाख किता मात्रै रहनेछ आइपिओ, 3 लाख किता रहनेछ, जुन भनेको 3 करोड रुपैयाँ बराबरको हुनेछ। भने बिक्री प्रबन्धकको रूपमा भने यसलाई SBI मर्चेन्ट ब्याङ्किङले गर्नेछ। नेपाल SBI मर्चेन्ट ब्याङ्किङ लिमिटेडले यसलाई बिक्री प्रबन्धकको रूपमा काम गर्नेछ। यहाँबाट नि हेरेर थाहा पाइसक्नु भएको छ। नम्बर अफ सेयर चाहिँ 3 लाख किता, 3 करोड रुपैयाँ बराबरको, जुन चाहिँ मैले भने CBIL क्यापिटल एक मात्र यो मर्चेन्ट ब्याङ्किङको आउँदैछ। यो पनि एकदमै राम्रो हुनेछ। तपाईँहरू पनि यसलाई किन्नको लागि तयार हुनु होला। छिट्टै आउनेछन् यिनीहरू आइपिओ। मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेड रहेको छ फर जनरल पब्लिक। यसको पनि जनरल पब्लिकमा हाइड्रो पावर सेक्टर अन्तर्गत हो। यसको पनि आइपिओ आउँदैछ। यसको चाहिँ 7,36,286 किता चाहिँ यसको आइपिओ आउँदैछ। भने टोटल अमाउन्ट चाहिँ 7,36,28,600 रुपैयाँ बराबरको आउनेछ। त्यसै गरी बिक्री प्रबन्धकको रूपमा चाहिँ सिद्धार्थ क्यापिटल लिमिटेडले यसलाई काम गर्नेछ। त्यसै गरी न्यादी हाइड्रो पावर लिमिटेड, न्यादी हाइड्रो पावर लिमिटेड फर लोकल एन्ड जनरल, यसको पनि दुईटैमा आउनेछ। भने यो हाइड्रो पावर सेक्टर अन्तर्गतकै हो न्यादी पनि। भने यसको चाहिँ टोटल 40,50,000 किता टोटल आइपिओ आउनेछ। भने यसको चाहिँ 40 करोड 50 लाख रुपैयाँ बराबरको आइपिओ आउनेछ। यो चाहिँ एमाउन्ट हो, 40 करोड 50 लाख रुपैयाँ बराबरको 40,50,000 किता आउने हो। र यसलाई बिक्री प्रबन्धकको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेडले गर्नेछ। त्यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ लघुवित्त कम्पनी हो, जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड। जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड। यहाँ अझै अर्को पनि आउँदैछ लघुवित्तको आइपिओ, यसलाई हेर्नु होला। यहाँ देखिसक्नु भएको छ यो माइक्रो फाइनेन्स सेक्टर अन्तर्गत पर्दछ, थाहा पाइसक्नुभयो। भने यसको अन्य डिटेल हेरौँ। यसको चाहिँ 19,77,300 किता आउने हो। टोटल चाहिँ 19,77,300 किता चाहिँ यसको आइपिओ आउनेछ। भने यसको टोटल भनेको 19,77,30,000 रुपैयाँ बराबरको आइपिओ आउने हो। 19,77,30,000 रुपैयाँ बराबरको आइपिओ आउने हो। यसको बिक्री प्रबन्धकको रूपमा भने NMB क्यापिटल लिमिटेडले गर्नेछ। यो पनि अब एउटा तपाईँको एकदमै राम्रो कम्पनी हो, जीवन विकास लघुवित्त वित्तीय संस्था। तपाईँले यसलाई पनि भर्नको लागि तयार हुन सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ सहस ऊर्जा लिमिटेड फर लोकल एन्ड जनरल पब्लिक। यो हाइड्रो पावर सेक्टर अन्तर्गतको पर्दछ सहस ऊर्जा। भने यसको चाहिँ 1 करोड 50 लाख किता आउने हो। 1 करोड 50 लाख किता है सहस ऊर्जाको। भने यसको चाहिँ 1 अर्ब 5 करोड रुपैयाँ बराबरको आउनेछ आइपिओ। 1 अर्ब 5 करोड रुपैयाँ बराबर सहस ऊर्जा चाहिँ एकदमै धेरै आउँदैछ। यो चाहिँ धेरैलाई पर्ने सम्भावना रहेको कम्पनी पनि हो। NIBLS क्यापिटल लिमिटेडले यसलाई बिक्री प्रबन्धकको रूपमा काम गर्नेछ। त्यसै गरी यहाँ हेर्नु होला सयपत्री हाइड्रो पावर फर लोकल एन्ड जनरल। यो पनि सयपत्री हाइड्रो पावर लिमिटेड पनि लोकल र जनरलको लागि आउँदैछ, जसको चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गत पर्दछ सयपत्री हाइड्रो पनि। भने यसको चाहिँ टोटल 9 लाख किता मात्रै सेयर आउने हो। 9 लाख किता भनेको टोटल 9 करोड रुपैयाँ बराबरको आउनेछ। भने यसको बिक्री प्रबन्धकको रूपमा NIBLS क्यापिटल मार्केट लिमिटेड नै रहनेछ। NIBLS क्यापिटल है त।
यो चाहिँ 9 लाख किता मात्रै आउने छ, 9 करोड रुपैयाँ बराबरको। त्यसै गरी अर्को कम्पनी हेरौँ, अप्पर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनी फर लोकल एन्ड पब्लिक है, अप्पर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनी। अब यसको हेर्न सक्नुहुन्छ, यो हाइड्रो पावर सेक्टर अन्तर्गत पर्दछ अप्पर सोलु, भने यसको चाहिँ 33,07,500 किता आउने हो। 33,07,500 किता, 33 करोड 75 लाख रुपियाँ बराबरको आइपिओ आउने हो भने यसको बिक्री प्रबन्धकको रूपमा एनएमबी क्यापिटल लिमिटेडले गर्ने हो। त्यसै गरी अर्को हेर्नुहोस्, यो पनि लघुवित्त रहेको छ। तपाईँले लघुवित्त कम्पनी बढी जसो चासो देखाउने लघुवित्त कम्पनीमा चाहिँ धेरैले चासो देखाएको पाइन्छ। अब तपाईँलाई अर्को आउँदैछ मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेड, मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको पनि आइपिओ आउँदैछ, यो माइक्रो फाइनेन्स सेक्टर अन्तर्गत पर्दछ भने यसको आइपिओ 3,89,000 किता आउने हो। 3,89,000 है, 3,89,000 आउने भने 3 करोड 89 लाख रुपियाँ बराबरको आइपिओ आउने हो र यसको बिक्री प्रबन्धकको रूपमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। अब यति धेरै कम्पनीहरू हेर्नुभयो तपाईँले। अहिले मैले यहाँ 16-17वटा कम्पनी चाहिँ 16वटा कम्पनी राखेँ र तपाईँले इन्भेस्ट गर्दा चाहिँ धेरै कुरामा ध्यान दिनु होला। र यो चाहिँ आइपिओको कुरा हो। आइपिओमा चाहिँ अब धेरैले अहिले त धेरैवटा डिमान्ड भएको कारणले गर्दा पनि आइपिओ पर्नलाई अलिकति मुस्किल पनि भइरहेको छ होइन, र तपाईँहरू पनि भर्नको लागि तयार हुनु होला। र तपाईँले इन्भेस्ट गर्दा बजारमा चाहिँ नाफाको लागि मात्रै पनि हुँदैन, सेयर बजारमा चाहिँ लगानी अलिकति जोखिमपूर्ण मानिन्छ र विभिन्न कुराहरू आधार हेरेर सबै कुराहरूलाई आधार मानेर चाहिँ तपाईँहरूले लगानी गर्नुभयो भने पक्कै पनि सेयर मार्केटबाट तपाईँलाई प्रफिट हुनेछ र फेरि पनि तपाईँलाई इन्भेस्ट गर्नको लागि सहज हुनेछ। धेरै कुराको यस्ता प्राविधिक कुराहरू बुझ्नुभयो भने तपाईँलाई लगानी गर्नको लागि एकदमै सरल सहज हुनेछ भन्न चाहन्छु। र यो नोट पनि हेर्नु होला एकपटक। र थ्याङ्क्स फर वाचिङ। ओके, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गर्नु होला, त्यसै गरी कमेन्ट गरिदिनु होला। केही सुझाव सल्लाह प्रतिक्रिया छ भने कमेन्टमा राख्न सक्नुहुन्छ र सेयर गरेर धेरैभन्दा धेरै साथीहरूमा पुर्याइदिनु होला भन्न चाहन्छु। अन्त्यमा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने फेरि पनि सब्सक्राइब गर्नु होला र छेउमै रहेको बेल आइकन पनि थिच्नुभयो भने तपाईँलाई नयाँ नयाँ भिडियो आउन साथ नोटिफिकेसन आउनेछ भन्दै यो भिडियोबाट भने बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।